नमस्कार। गत 18 तारिक सिक्किम युनिभर्सिटीको याङगाङ स्थित नयाँ क्याम्पसमा एकजना विद्यार्थीको मेडिकल फेसिलिटिजको कथित अभावको कारण मृत्यु भएको जो घटना छ, यसलाई लिएर सिक्किम युनिभर्सिटीका विद्यार्थीहरू आन्दोलित बनेका छन् भने आजदेखि भोक हडतालमा बस्ने भएका छन् भने आफ्नो मागहरू पुरा नभए एडमिनिस्ट्रेसनले आफ्नो मागहरू पुरा नगरे अनिश्चितकालीन भोक हडतालमा जाने चेतावनी समेत दिइसकेका छन्। तपाईँलाई हामीले यो खबर अघिबाट लिइसकेका छौँ कि सिक्किम युनिभर्सिटीको इन्टरनेसनल रिलेसन्सको एकजना विद्यार्थी याङगाङ क्याम्पस जो नयाँ क्याम्पस हो यहाँनिर अक्टोबर 18 तारिकको दिन त्यहाँ मेडिकल फेसिलिटिजको कथित अभावको कारण उसको मृत्यु भएको थियो भने यसलाई लिएर विद्यार्थीहरू आन्दोलित बनिरहेका छन्। छात्रहरूप्रतिको आफ्नो उदासीनताको कारण घरिघरि विवादमा परिरहने सिक्किम युनिभर्सिटी विरुद्ध फेरि सोही युनिभर्सिटीका केही छात्रहरू धेरै दिन अघिदेखि रुष्ट बनेका छन्। युनिभर्सिटीको कथित लापरवाहीले गर्दा आफ्नो साथीको मृत्यु भएको हो भन्दै युनिभर्सिटी विरुद्ध रुष्ट बनेका याङगाङ क्याम्पसका छात्रहरू युनिभर्सिटीमाथि विभिन्न मागहरू लिएर दबाव बनाइरहेका थिए भने आफ्नो मागहरू पूरा नभएपछि छात्रहरू आजदेखि भोक हडतालमा बस्ने भएका छन्। अक्टोबर 18 तारिकको दिन याङगाङ क्याम्पसमा मेडिकल फेसिलिटिजको कथित अभावको कारण ज्यान गुमाएका छात्रको मामिलामा फ्याक्ट फाइन्डिङ कमिटीको गठनसहित मामिलामा जवाबदेहिता तय गरिनुपर्ने, युनिभर्सिटीको प्रोस्पेक्टस अनुसार युनिभर्सिटीमा मेडिकल फेसिलिटिज हुनुपर्ने साथै छात्र सङ्घलाई अझ मजबुत बनाउनुपर्ने जस्तो मागहरू लिएर विद्यार्थीहरू सिक्किम युनिभर्सिटीको गान्तोक मुख्यालयमा भोक हडतालमा बसेका हुन्। सेवारो मेरो नाम जेसुल सुब्बा, म इन्टरनेसनल रिलेसन्स डिपार्टमेन्टको स्टुडेन्ट। सो हामीलाई चाहिँ के लाग्यो भने यत्रो दिन हामीले याङगाङमा चिच्चाउँदा कराउँदा कालिँदा केही यता रिस्पोन्स नहुँदा एउटा प्रपर एउटा प्रोटेस्ट भनेको त इमिडिएट हुनु पऱ्यो नि त। हामीले त एभ्री डे एक महिना जस्तो होइन कालिनु त सक्दैन नि त। इट्स नट सस्टेनेबल। इट्स अ फर्म अफ डिसेन्ट एन्ड डिसेन्टिङ गोइङ अगेन्स्ट समथिङ टेक्स अ लट अफ एनर्जी, राइट? एन्ड डिस्पाइट एक्सपेन्डिङ सो मच एनर्जी हामी यता आइपुग्दाखेरि हाम्रो मुद्दा नै नसुन्दाखेरि हामीलाई अन्यरी सुनेर पनि नसुनिरहेको, हाम्रो प्रपर रिप्लाई नपाएको, हाम्रो प्रपर डिमान्ड्सहरू जुन लेभलमा हामीले मागेको थियौँ त्यही फुलफिल नहुनुको कारणले गर्दाखेरि चाहिँ हामी यता आएर बरु याङगाङदेखिको यहीँ आएर गान्तोकको एडमिनिस्ट्रेसन बिल्डिङमै हङ्गर स्ट्राइक बसेको होला। हजुर, हाम्रो स्टार्ट चाहिँ इमिडिएट स्पार्क चाहिँ के भएको थियो भने हाम्रो यता इन्टरनेसनल रिलेसन्स डिपार्टमेन्टमा भर्खरै सिफ्ट भएको थियो। इट वाज अ रिसेन्ट सिफ्ट। दिस वाज अ फर्स्ट एभर सेमेस्टर इन याङगाङ। एम सेकेन्ड इयर स्टुडेन्ट। सो एक वर्ष म गान्तोकमै पढेँ, सिक्किम युनिभर्सिटी, इफ यु नो, राइट? इट्स अल ओभर गान्तोक इन रेन्टेड बिल्डिङ्स अल ओभर, राइट? इट्स पार्ट अफ द गान्तोक कल्चर, बट इट्स slowly shifting to Yangyang, and we were one of the first departments to shift to Yangyang. And in one way it was a privilege, but in one way we had a doubt and we kept on questioning, is there enough facilities given that Yangyang is such a remote area? Is there any facilities of healthcare and other infrastructures, right? And we were assured that there is. We were given 100% hostel allotment and all that. Yes, good and fine, right? But medical facilities had also been assured to us, which was unfortunately not the case. On the 18th of October मा चाहिँ के भयो भने हाम्रो इन्टरनेसनल रिलेसन्सको फर्स्ट सेमेस्टर स्टुडेन्ट हाम्रो एउटा फर्स्ट सेमेस्टर स्टुडेन्टको अचानक अपझट दिउँसोको बेला क्याम्पसको प्रेमिसिसको भित्र डेथ भएको हुनुले गर्दाखेरि हामी सबैजना अत्ताल्यौँ। अन्त द म्यानर इन विच देयर वाज नट इनफ एडुकेट फेसिलिटिज टाइममा he suffered a cardiac arrest, right? Two of his arteries got blocked, and some of you might agree मुटु त is like one of those things that यति ज्यादा ढुकढुकाउँछ नि त। This is one of the most treatable things like artery block भएको. There are multiple ways if proper medical counter is given, proper medical treatment is given at the correct time. It's called first heart attack आएपछि 1 घण्टा हुन्छ golden hour भनेको चाहिँ. And in that, after that golden hour, right, in that golden hour, if medical assistance is provided, there is high chances of that student surviving. But the fact is that there was no chance, given that there was no emergency ambulance set up ready and waiting for the student at that time.
अन्त यस्तो भएको थियो हस्टेलमा अब हि सडनली सफर्ड a cardiac arrest where 2 of his arteries blocked and he was choking, right? And his hostel mates started panicking. They started calling for the warden, they started calling for authorities to be able to grab an ambulance, and they also immediately tried something, but given that there was no ambulance at that time in Yangyang, despite multiple requests by the Yangyang administration also that we need ambulance, there was no ambulance provided by the Gangtok administration itself, right? There was no ambulance in the university, and when that happened, right, help could not be provided in time. State चाहिँ यस्तो भयो कि स्थिति यस्तोसम्म पुग्यो कि तिनीहरूको हस्टेल मेट उनीहरूकै साथीहरू उसकै उमेरको साथीहरू युट्युबमा सिपिआर कसरी दिनु हेरिन्जलसम्म भइदिएर अब सिपिआर दिँदैछ। अब अवस्था सोच्नुहोस् न, अब एउटा अनट्रेन्ड अब ऊ पनि फर्स्ट सेमेस्टर भर्खरै फर्स्ट इयर पढ्दै गरेको स्टुडेन्टले युट्युबमा सिपिआर हेरेर हेल्प दिनुको कन्डिसनमा त कस्तो भयो होला। त्यति बेलासम्म कता कता बाँच्दै थियो अरे भनेको थियो, अन्त त्यसले गर्दा आशा पनि जाग्यो अरे पनि भनेको थियो उहाँले हो, लाइक हिज रुममेट। अन्त तर बाई द टाइम एम्बुलेन्स केम एन्ड ही वाज डिक्लेयर्ड डेड अन अराइभल। अब आउँदै उसको जान गइसकेको थियो। एन्ड द्याट हाइलाइटेड सो मेनी सिस्टमेटिक फ्लज, किनभने मान्छेको द्याट इज इम्प्याक्टेड अस सो ब्याडली द्याट वी स्टार्टेड क्वेसनिङ एभ्री लिटल बिट अबाउट दिस इन्स्टिट्युसन। वी स्टार्टेड क्वेसनिङ एभ्री लिटल बिट अफ दिस इन्स्टिट्युसन फ्रम द representation that was given, from the facilities that were there, right? And we started questioning the authorities also, right? The accountability ko lagi, and the thuprai that these protests sparked off from that. तपाईँको क्लियर डिमान्ड चाहिँ के थियो यो प्रोटेस्ट हेरेर र आज तपाईँ जुन बहिष्कार बस्नु भएको छ यसको पनि क्लियर डिमान्डहरू चाहिँ के राख्नु भएको? हामीले यता उही पोस्टरमा तपाईँले हेर्नुभयो भने हामीले क्लियरली राखेको छ। फर्स्ट त फ्याक्ट फाइन्डिङ कमिटीको बारेमा भएको छ। वी आर ट्राइङ टु गेट अकाउन्टेबिलिटी, राइट? दे आर 4 डिमान्ड्स। अकाउन्टेबिलिटी मेन हो। अब युनिभर्सिटीले हामीलाई गान्तोकदेखिको याङयाङ सिफ्ट गर्दै गर्दाखेरि अकाउन्टेबल हुनु पर्थ्यो नि त, right? Gangtok administration should have been accountable, that they should have ensured that everything was provided to us prior to shifting. यो एम्बुलेन्स त तिनीहरूले त कहिले दिनुपर्ने हो हैन? यो अकाउन्टेबिलिटी हुनु पर्थ्यो हैन? यिनीहरूले अब यो ल्याक हुँदाखेरि सरी भन्नु पर्थ्यो। अब सरी पनि भन्नु नमानेर त्यो एक प्रकारको तोको मलाई सरी भनेको थियो वान अफ द अथोरिटी। अब आई डोन्ट वान मेन्सन हिज नेम अल्सो, बट वेन एभर द स्टुडेन्ट्स डिमान्डेड तोको हो मलाई सरी माग्ने भनेर त्यस्तो खालके त्यो औली ठटाउँदै। बट द्याट वाज नट अ गुड एटिट्युड बाई द एडमिनिस्ट्रेसन एट द टाइम अफ द फ्रेन्ड्स डेथ, वेन यु सुड बी कम्फर्टिङ द स्टुडेन्ट्स, बिकज एभ्रीबडी इज स्केयर्ड। द्याट इज वान अफ द मोस्ट स्केरियस्ट थिङ्स इन लाइफ, स्पेसली टु अ यङ स्टुडेन्ट। वी डोन्ट एक्सपेक्ट द्याट यति बेला नि त अहिले त इट गट टु अ पोइन्ट वेयर द प्यारेन्ट्स देमसेल्भ्स ह्याड टु राइट अब यस्तो अब छोरा बितिरहेको छ तपाईँको एक्लो छोरा होइन, तपाईँले अब युनिभर्सिटीलाई बेग गर्नु पर्दैछ। त्यसले चाहिँ द्याट चाहिँ वाज द बिगेस्ट ट्रिगर द्याट स्पार्क्ड अफ द प्रोटेस्ट इभन टु दिस पोइन्ट अफ हङ्गर। ओन्ली आफ्टर द फ्याक्ट फाइन्डिङ कमिटी ब्रिङ्स आउट अ रिपोर्ट, राइट, दे विल एक्नोलेज, दे विल नट अपोलोजाइज, बट दे विल एक्नोलेज द्याट देयर हेज बिन सम नेग्लिजेन्स। अब हेर्नुहोस् है अवस्था चाहिँ कस्तो छ। अब मेडिकल फेसिलिटी अब स्टुडेन्ट बितिसक्यो, त्यो पछि फर्स्ट एड किटहरू हालिदिँदैछ, त्यहाँ ब्यान्डेडहरू दिँदैछ। अब मान्छे मरिसकेर ब्यान्डेड दिँदाखेरि के हो लाइक डिस्पाइट द्याट वी हेभ बिन वेटिङ फर द फ्याक्ट फाइन्डिङ कमिटी एन्ड वी गिभन देम 3 डेडलाइन, 3टा डेडलाइन दिइसक्यो अहिलेसम्म। 3टा डेडलाइन दिइसक्दाखेरि पनि हामीलाई रिस्पोन्स छैन, केही छैन। हामीले फ्याक्ट फाइन्डिङ कमिटीलाई निगोसिएट गर्नु खोज्दै थियो। फर्स्ट त भन्दै थियो फ्याक्ट फाइन्डिङ कमिटीमा अब एडमिनिस्ट्रेसनले मात्रै भरेर आएको कमिटी थियो कि जसलाई हामीले क्वेसन गर्दै थियौँ त्यही मान्छेहरूले आफ्नो फ्याक्ट फाइन्डिङ कमिटी गरेर फ्याक्ट बनाउनु खोज्दै थियो। त्यो त द्याट्स भेरी बायस नि त। इफ यु आर लुकिङ फर फ्याक्ट्स, द फ्याक्ट्स निड्स टु बी भेरी कम फ्रम अ भेरी अनबायस सोर्स नि त होइन। अब आफ्नै खुट्टा बचाउनु त कसले के गर्दैन हो कि होइन भन्नुहोस् त। आफ्नै पुच्छर बचाउनु त सबले जे पनि गर्छ नि त। सो द्याट वाज नट करेक्ट। तर पनि हामीले स्टुडेन्ट रिप्रेजेन्टेसन हुनुपर्छ, फ्याकल्टी रिप्रेजेन्टेसन हुनुपर्छ भनेर मुद्दा अगाडि राखेको थियो होइन। त्यो पनि अब 28 सम्म हामीले टाइम दिएको थियो। 28 सम्म हामीले अब
29 हाम्रो फाइनल 13 दिनको मरौ थियो, फ्युनरल थियो होइन, काम थियो। 29 मा अब अन्तिम क्रिया, 28 सम्म चाहिँ तिनीहरूले रिपोर्ट दिनुपर्छ भन्ने थियो। 28 मा हामीले रिपोर्ट पर्खिँदै गर्दा इलेक्सन डेट अनाउन्स भयो अचानक। नोबडी वान्टेड टु कन्टेस्ट इन द मिडल अफ दसैँको बिचमा दिवालीको बिचमा कोही यता पनि थिएन पनि, कोहीले हालेन पनि। अन्त यस्तो घटना भइरहेको बेलामा कसलाई मुड पनि थिएन, एभ्रीबडी वान्टेड टु बोयकट द इलेक्सन। अनि त्यस्तो खालको अवस्थामा पुगेको थियो 28 मा। अब त्यस्तो वोन्ट यु गेट सस्पिसियस वेन यु आस्किङ, वेन यु हेभ गिभन अ क्लियर डेडलाइन 28 सम्म रिपोर्ट दिनुपर्छ भन्दा त्यो भयो। देन ल ठिकै छ, 28 भनेर 5 तारिकसम्म दिनुपर्छ भन्यो। 5 तारिक दिँदाखेरि 5 तारिक हुँदाखेरि 5 तारिक पनि दिएन। सो वी गेभ अ 24 आवर डेडलाइन द्याट एटलिस्ट होइन रिस्पोन्ड टु अस, कम हियर डु समथिङ होइन। हामीलाई स्टुडेन्टहरू हालिरहेको छ होइन, पेपरमा चाहिँ एउटा स्टुडेन्ट हालेको थियो। अन्त त्यो स्टुडेन्टलाई त न त अत्त छ के गर्दैछ फ्याक्ट फाइन्डिङ कमिटीले, न त उसलाई मिटिङमा बोलाएको छ, न त उसलाई के भनेको छ। अब इट्स बिन मोर देन अ मन्थ क्या अब मरेको। अब कस्तो लाग्छ तपाईँलाई नि, आफ्नो साथी बितिरहेको छ, क्ल्यारिफिकेसनै दिनु मानेको छैन, अफिसियल स्टेटमेन्ट दिनु मानेको छैन युनिभर्सिटीले, राइट। सो वी आर नाउ ड्रिभन टु दिस पोइन्ट अफ कम्पल्सन हो। हामी त कम्प्रोमाइज गर्ने मुडमै छैनौँ हो। अब हङ्गर स्ट्राइक बस्छ भने हामी त बसेको गर्छौँ। त्यसो भने त हामीलाई कम्प्लिटली न्यू फ्याक्ट फाइन्डिङ कमिटी चाहियो, एब्सोल्युटली न्यू। एकजना जुन पुरानो फ्याक्ट फाइन्डिङ कमिटीमा थियो एकजना चाहिएन, त्यहाँबाट सबैलाई निकालिदेऊ, नयाँ फ्याक्ट फाइन्डिङ कमिटी बनाइदेऊ, इन्क्लुड स्टुडेन्ट्स इन इट, इन्क्लुड अब हाम्रो डिपार्टमेन्टमा भएको घटना हाम्रो डिपार्टमेन्टकै फ्याकल्टीलाई इन्क्लुड गरेको छैन फ्याक्ट फाइन्डिङ कमिटीमा। कस्तो चाहिँ होला? याङयाङमा भएको घटना याङयाङकै रेलिभेन्ट स्टुडेन्ट्सहरू जो त्यहाँ त्यो सिनमा इन्भल्भ थियो, जो तिनीहरू पो हुनु पऱ्यो नि त फ्याक्ट फाइन्डिङ कमिटीमा। तिनीहरूलाई इन्भल्भ छैन, स्टुडेन्ट्स पनि रिप्रेजेन्टेसन छैन, फ्याकल्टी रिप्रेजेन्टेसन पनि छैन। एउटा दुइटा स्टुडेन्टले एउटा स्टुडेन्टहरू हो त्यहाँ हालेर हुँदैन, 2-3वटा स्टुडेन्ट चाहियो हामीलाई, 2-3वटा फ्याकल्टी चाहियो हो। अन्त यो नयाँ मात्रै चाहिएन, हामीलाई ट्रान्सपेरेन्सी चाहियो यो तिनीहरूको त्यसमा प्रोसेसमा है। अनि एउटा डेडलाइन चाहिँ सबसे इम्पोर्टेन्ट हो, किनभने अब यस्तो अवस्था भइसक्यो कि पेरेन्ट्सले पनि भनिसक्यो 10 दिन दिन्छु। अब यति 1 महिना झन्डा पनि ज्यादा पर्खिसक्यो, हामी 10 दिन दिन्छौँ होइन। एउटा यो डेडलाइन लिनु, एउटा रिपोर्ट लिनु कति छ यो। अन्त त्यसले निरजको यो डेटले चाहिँ के हाइलाइट गर्यो भने मेडिकल फेसिलिटी ठ्याक्कै छैन रहेछ याङयाङमा होइन। अब याङयाङ चाहिँ यस्तो ठाउँ हो कि परिहाल्यो भने सबसे क्लोजको ठाउँ सिङताम हो, त्यो चाहिँ 2-3 घन्टा टाढो हो। त्यो पनि बाटो क्लियर हुँदा ल्यान्डस्लाइड भइदियो भने तिमी पर्खिन्छौ, त्यहाँ 3-4 घन्टा अड्किन्छौ। सो यो जति पनि स्टुडेन्ट्सहरूलाई रिस्क लिएर याङयाङमा हाल्दैछ भने त याङयाङको मेडिकल फेसिलिटी त टप नच गर्नु पऱ्यो नि त। सो प्रस्पेक्टस अनुसार युनिभर्सिटीको प्रस्पेक्टसले के प्रमिस गरेको छ स्टुडेन्टहरूलाई हो, त्यो अनुसार मेडिकल फेसिलिटी हुनुपर्छ। जुनले चाहिँ डक्टरहरू भनेको छ, 2टा डक्टर भनेको छ, फुल टाइम डक्टर्सहरू भनेको छ, स्टाफ नर्सेस, अब थुप्रै प्रबन्धहरू छ नि प्रस्पेक्टसकै अन्डर। हामी त्यो चाहिँ अगाडि बढेको छौँ हो। अन्त युनिभर्सिटी इज आस्किङ सम टाइम, यो जुन तपाईँहरूको डिमान्ड्सहरूलाई फुलफिल गर्नु लागि होइन। सो वाइ नट गिभ देम टाइम, किन अपोजिट गर्नु? वी आर गिभिङ देम टाइम। अब जति टाइम लाग्छ म यहीँ हुन्छु हो। म भोक हडतालमा बसेको होइन, किनभने एभ्री सेकेन्ड एभ्री आवर हु टोल्ड देम द्याट दे क्यान प्रिडिक्ट द फ्युचर हो। भोलिको दिन फेरि एकजना अझै त्यस्तै सिन भएर प्लाक्कै भयो भने हो, फेरि यिनीहरूले सरी पनि भन्ने पनि होइन रहेछ हो। बुझिहाल्यो, अकाउन्टेबिलिटी लिनुको लागि फ्याक्ट फाइन्डिङ कमिटी, अर्को फ्याक्ट फाइन्डिङ कमिटी गरेर 1 महिना फेरि अर्को इलेक्सन गरेर यता र उता टाढेर होइन। टाइम दिन्छु म होइन। म यहाँ 1 हप्ता जस्तो हङ्गर स्ट्राइकै बस्छु, यहीँ रोडमै सुत्दिन्छु होइन। बोरा बिस्तर मेरो यहीँ लिएर यो हाम्रो लागि सबसे प्रेसिङ म्याटर हो। टाइम जति लिन्छ लिनुहोस्, म यहीँ पर्खिरहेको छु होइन। दिनुहोस्, सबै कुरा दिइसकेर मैले जे टक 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 दिएको छु। मैले भनेको पनि छु, त्यो डिक्लेरेसन पनि गरेको छ हामीले कि जब तक टक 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 हामीले जे मागेको छ त्यो टक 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 दिँदैन तब तक म यहाँबाट हलिँदिनँ। सिक्किम युनिभर्सिटीको तर्फबाट भने यो विषयमा जो सिक्किम युनिभर्सिटी छात्रको जो मागहरू छ यसलाई लिएर समय मागिरहेका छन् भने सिक्किम युनिभर्सिटीका विद्यार्थीहरूले धेरै समय दिइसकेको उहाँले बताउनु भएको छ भने अब माग पुरा गरिदिन सिक्किम युनिभर्सिटी प्रशासनलाई माग गर्दै आइरहेका छन् भने आजदेखि भोक हडतालमा बस्ने भएका छन्। र सिक्किम क्रोनिकलले लगातार रूपमा यस विषयमा तपाईँहरू समक्ष कभरेज ल्याउँदै आइरहेको छ भने सिक्किम युनिभर्सिटीले आइएललाई भने सिक्किम क्रोनिकलले आइएललाई भने सिक्किम युनिभर्सिटीको प्रशासन समक्ष पनि सम्पर्क गरेका छौँ। उहाँहरूको पक्ष लिन भने उहाँको पक्ष आए पश्चात तपाईँहरू समक्ष उहाँको पक्ष पनि हामी राख्नेछौँ। अन्य कुरोको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।